नमस्कार तथा स्वागतम आज हामी कक्षा आठ विषय गणित क्षेत्र ज्यामिति पाठ दुईमा रहेको त्रिभुज चतुर्भुज र बहुभुजहरू अन्तर्गत समानान्तर चतुर्भुजका गुणहरूको खोजी सिकाइ क्रियाकलापमा केन्द्रित रहनेछौँ विद्यार्थी भाइ बहिनीहरू हामीले यहाँभन्दा अगाडि समानान्तर चतुर्भुज भनेको के हो भनेर अघिल्लो क्लासमा हामीले पढिसकेका छौँ यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई याद छ होला है समानान्तर चतुर्भुज भनेको के हो एकपटक स्मरण गर्नुहोस् त पक्कै पनि है समानान्तर चतुर्भुज हेर्नुहोस् त समानान्तर चतुर्भुज अब यही नामबाटै यसको परिभाषा पनि यहाँहरूले भएको होला समानान्तर हेर्नुहोस् है त भनेको समान अन्तर भएर जाने रेखाहरूलाई हामी के भन्छौँ समानान्तर रेखा जो जति लम्बाए पनि एक आपसमा काटिँदैन यो पनि समानान्तर रेखा अनि यसको समानान्तर रेखा यो पनि के भयो समानान्तर रेखा भयो हेर्नुहोस् त यो एक जोडी समानान्तर रेखा र अर्को जोडी समानान्तर रेखाहरू एक आपसमा काटिँदाखेरि के बनेको छ त चित्र यसलाई नाम दिउँ एबिसिडी भनेपछि यो एबिसिडी के भयो त समानान्तर चतुर्भुज भयो हेर्नुहोस् त समानान्तर चतुर्भुज भनेको सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुज हामी के भन्दैछौँ त समानान्तर चतुर्भुज भनिँदो रहेछ बुझ्नुभयो है हामीले पहिला पनि भनेका थियौँ समूहभुजाहरू समानान्तर भएको चतुर्भुजलाई हामी के भन्छौँ समानान्तर चतुर्भुज भनिन्छ यहाँ हेर्नुहोस् त यहाँ एबिसिडी एउटा के हो त समानान्तर चतुर्भुज हो किन एबी र यो डिसी एक आपसमा समानान्तर छ त्यस्तै बिसी र एडी पनि के छ एक आपसमा समानान्तर छ हो भनेपछि सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई समानान्तर चतुर्भुज भनिन्छ अब यो त हामीले अघिल्लो कक्षामा पढेको कुराहरू भयो है अब समानान्तर चतुर्भुजका गुणहरू के के हो हेर्नुहोस् त याद छ है हजुरहरूलाई हामीले यहाँभन्दा अघिल्लो कक्षामा समानान्तर चतुर्भुजका सम्मुख गुणहरू बराबर हुन्छन् भनेर प्रयोगत्मकविधिद्वारा प्रमाणित गरिसकेका छौँ आज अरू गुणहरूको बारेमा छलफल गर्नेछौँ हेर्नुहोस् त अरू गुणहरू के के रहेछ समानान्तर चतुर्भुजका सम्मुख भुजाहरूको नाप के हुँदो रहेछ त बराबर हुन्छन् बुझ्नुहोस् है समानान्तर चतुर्भुजका सम्मुख भनेको के त सामुन्यका यसको सम्मुख यो एडीको बिसी भयो अनि सिडीको एबी भयो सम्मुख भनेको सामान्य अथवा सम्मुख विपरीत सामुन्ने जसरी भन्दा पनि भयो यस्ता भुजाहरू चाहिँ के हुन्छ अरे बराबर हुन्छ भनेर आज हामीले प्रयोगत्मक विधिद्वारा परीक्षण गर्नुपर्नेछ त्यस्तै अर्को के के छ हेर्नुहोस् त समानान्तर चतुर्भुजका क्रमागत कुणहरू परिपूरक हुन्छ यो त हजुरलाई याद छ है जब समानान्तर छ भनेपछि यहाँ के हुन्छ समानान्तर रेखा दिएको छ कुनै छेदकले काट्यो भने एकान्तर कोण बराबर कोण बराबर क्रमागत कर्मागत भित्रीकोणको जोड एक सय असी डिग्री हुन्छ भने हामीले अगाडि नै अभ्यासमा गरिसकेका छौँ अब यो यो समानान्तर भएपछि यो र यो कोण कस्तो भयो त कर्मागत भित्रीकोण भयो कर्मागत भित्रीकोणको जोड कति डिग्री हुन्छ एक सय असी भनेपछि दुई कोणको जोड एक सय असी हुन्छ भने त्यसलाई हामी के भन्थ्यौँ परिपूरक हो त्यस समानान्तर चतुर्भुजका क्रमागत गुणहरू परिपूरक हुन्छ पनि भन्न मिल्छ एउटै कुरा हो त्यस्तै अर्को गुण छ समानान्तर चतुर्भुजका विकर्णहरू आपसमा समाधिवाजित अब विकर्ण भनेपछि त समुख शीर्षबिन्दु जोड्ने रेखाखण्डलाई हामी विकर्ण भन्छौँ यहाँ बिसी र एसी चाहिँ के भयो विकर्ण भयो अब समाधिवाजित दुई बराबर भागमा विभाजित हुन्छ भन्ने बारेमा पनि विस्तृत रूपमा अहिले एकैछिनमा हामी चर्चा गर्नेछौँ अब ढिलो नगरिकन हामीले अब आज समानान्तर चतुर्भुजका समुख भुजाहरूको नाप बराबर हुन्छन् भनी प्रयोगद्वारा सिद्ध गर्नुहोस् भनेर यहाँ प्रश्न आएको छ हेर्नुहोस् त अब यसलाई हामीले विभिन्न तरिकाबाट गर्नेछौँ सबभन्दा पहिला हामीले जेउ जेब्राबाट हेरौँ है, है त विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त अब हामीले यहाँबाट हेर्नुहोस् त समानान्तर चतुर्भुजका सम्मुख भुजाहरूको नाप के हुन्छ बराबर हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस् भनिएको छ अब यहाँलाई याद छ है प्रयोगत्मक विधिद्वारा गर्ने भनेको अर्थ सबभन्दा पहिला प्रश्न बुझेर प्रश्नअनुसारको चित्र बढ्नु पर्यो अनि के त्यहाँ नाप्नु छ हेर्नु छ त्यो चाहिँ नाप्नु पर्यो तालिकामा राखेर रा नापेर रा तालिकामा प्रस्तुत गर्नु पर्यो अनि तालिकाको आधारमा एउटा निष्कर्षमा हामी के पुग्छौँ त्यो लेख्नु पर्यो तिनवटा कुराहरू चाहिँ विशेष ध्यान दिनु होला है अब हेरौँ त यहाँ समान्तर चतुर्भुजका समूहभुजाहरूको नाप बराबर हुन्छन् भने प्रयोगद्वारा सिद्ध गर्नुहोस् भनेको छ सबभन्दा पहिला के भनेको छ समानान्तर चतुर्भुज एउटा चित्र बनाइहालौँ हेर्नुहोस् त चित्र देख्नु भयो नि है यो के हो समानान्तर चतुर्भुज हो अब यो समानान्तर चतुर्भुज अब जत्रो जुन कुनै आकारको नि बनाउन सकिन्छ अब यसको आधार हामी के लेख्छौँ त अब हेर्नुहोस् त समानान्तर चतुर्भुज एबिसिडीका समुख बुजाहरू एबी र सिडी तथा बिसी र का नाप तालिकामा हामी यहाँ प्रस्तुत गर्छौँ हेर्नुहोस् त अब यो जुन समानान्तर चतुर्भुजका समुख बुजाहरू छ यसलाई तालिकामा भऱ्यौँ भने हेर्नुस् त के देखेका छौं हामीले एउटा चित्र भयो है अब यही चित्रलाई हामीले यो एउटा चित्र भयो ए यो दुई नम्बर चित्रमा हेर्नुस् त कति छ एबी र सिडी टु टु युनिट्स छ बिसी र एडी कति छ त यहाँ देख्न सक्छौँ वान वान युनिट छ भनेपछि यसका समूह भुजाहरू पनि के छ त बराबर छ यहीँ पनि राखेर हेर्न सक्छौँ यहाँ देख्न सक्नुहुन्छ अब त्यस्तै यो दुईवटा चित्र भयो त्यस्तै अब चारवटा हो तिन चार पाँच जतिवटा चित्र हामी बनाए पनि हामीले त्यहाँबाट हेर्न सक्छौँ जस्तो चित्र पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ जुन कुनै नापको हेर्नुहोस् है ए अब यसलाई यसरी घटायौँ हामीले अब, ले, अब अब माथितिर पनि बढाउन हामी सक्छौँ हेर्नुहोस् है त अब हामीले यहाँ यसलाई यसरी बढायौँ भने अघि उता बढाएका थियौँ अब अहिले माथितिर बढायौँ भने पनि यहाँ देख्न सक्छौँ एडी फाइभ छ अनि बिसीकै छ फाइभ युनिटै छ एबीकै छ थ्री युनिट छ अनि यहाँ पनि देख्न सक्छौँ सिडी पनि थ्री युनिट्सै आएको छ अब यो समानान्तर चतुर्भुज यता मात्र होइन यस्तो आकारको पनि हुनसक्छ हेर्नुहोस् त यस्तो पनि हुनसक्छ जस्तो आकारको पनि हामीले बनाउन सक्छौँ यसरी जस्तो आकृतिको बनाए पनि समानान्तर चतुर्भुज चाहिँ हुनु पऱ्यो है हामी जुन अघि परिभाषामा भनेका थियौँ नि ओले हेर्नुहोस् त यसरी हामीले घटाउन पनि सक्छौँ बडो जस्तो आकारको पनि बनाउन सक्छौँ अब यसको आधारबाट हामी के निष्कर्षमा पुग्यौँ त भन्नुहोस् त हेर्नुहोस् त समुह बुझाहरू के आयो बराबर आयो है समुख बुझाहरू के आयो त बराबर आएको छ ए एबी र सिडी थ्री थ्री छ बिसी र एडीकै छ फोपो छ यसरी जस्तो सुकै यता ढल्केको सिधा दायाँ बायाँ जस्तो बनाए पनि समानान्तर चतुर्भुज हुनु पऱ्यो त्यस्ता जुन, जुन कुनै समानान्तर चतुर्भुजका पनि समुख बुझाहरू के हुँदो रहेछ त बराबर हुन्छ भन्ने कुरा यहाँबाट हामीले निष्कर्ष निकाल्न सक्छौँ अब निष्कर्षमा किन सक्छौँ त यहाँ समानान्तर चतुर्भुज एबिसिडीका सम्मुख बुझाहरू के, के आयो त बराबर आयो है तसर्थ के भन्न सक्छौँ त समानान्तर चतुर्भुजका सम्मुख बुजाहरूको नाप बराबर हुन्छ भनेर हामी निष्कर्षमा पुग्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले पक्कै पनि यो हेरेपछि बुझ्नुभयो होला समानान्तर चतुर्भुज जत्रो बनाए पनि हुन्छ जथा फर्केको बनाए पनि हुन्छ दायाँ बायाँ झट्टर्केको सिधा जस्तो बनाए पनि हुँदो रहेछ जस्तो बनाएर हेऱ्यो भने पनि सम्मुख गुजाहरू चाहिँ के हुँदो रहेछ त बराबर हुँदो रहेछ पक्कै पनि बुझ्नुभयो होला है अब यसलाई हामीले अब प्रयोगत्मक विधिद्वारा पनि गर्छौँ हेर्नुहोस् है त अब यसलाई हामीले प्रयोगत्मक विधिद्वारा हामी यहाँ देखाउन गइरहेका छौँ हेर्नुहोस् त समानान्तर चतुर्भुजका समभुजारको नाप बराबर हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस् अब त्यहीँ लेखिएको छ मैले यसको समाधानतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु अब सबभन्दा पहिला के गर्नु पर्यो त फरक फरक नाप भएका समानान्तर चतुर्भुजहरू बढ्नु पर्यो हेर्नुहोस् त सबभन्दा पहिला के गर्नु पर्यो त फरक फरक नाप भएका समानान्तर चतुर्भुज खिचो हेर्नुहोस् है फरक फरक नाप भएका समानान्तर चतुर्भुजहरू अघि भनेको छ नि बुझिसक्नु भएको छ है किन भन्दाखेरि हामीले फरक फरक नाप भएका पर्छ अब समानान्तर खिच्नको लागि त अघि भर्खर हामीले भन्यौँ पहिला हामी के गर्छौँ एउटा रेखा खिच्छौँ एउटा सरल रेखा खण्ड खिच्छौँ लामो खिच्छु म यहाँ भाइ बहिनीहरूलाई टेबलमा राखेर गर्न सजिलो हुन्छ अब यहाँ मैले यसरी खिचेँ अब यहाँ हेर्नुहोस् है अब यस हामीले समानान्तर यो जुन एङ्गल छ यसरी यहाँ खिच्न सक्छौँ ते अब त्यस्तै यो जति एङ्गल छ त्यति एङ्गल यता पनि हामीले तान्न सक्छौँ अब हेर्नुहोस् त यही एङ्गल बराबर अब यसरी यहाँ नापेर स्केल राखेर हामीले यहाँ यसलाई सिधा बनाऊँ यसरी नापेर मेरो यहाँ नहट्ने भएको भएर मैले सो गरेँ अब हामी के गर्न सक्छौँ यो पनि समानान्तर खिच्न सक्छौँ योबाट रा के भयो त भन्दा एउटा समानान्तर चतुर्भुज बन्यो अब हामीलाई यो अलि बढी भयो राम्रो देखिएन भने चतुर्भुज मात्र राखेर अरू हटाउन पनि यहाँले सक्नुहुन्छ एउटा भयो है अब फेरि यस्तै तरिकाबाट सबभन्दा पहिला के गर्नु पर्दो रहेछ त आधार रेखा खिच्छौँ एउटा रेखा रेखाखण्ड खिच्न सक्छौँ अनि यहाँबाट अब हामीले एउटा कुनै एङ्गल यसरी खिच्न सक्छौँ यहीसँग समानान्तर हुने गरी अर्कोतिर पनि हामी यहाँ खिच्न सक्छौँ अब अनि अब हामी के गर्छौँ त भन्दा यसलाई यहाँ राखेर अब यसरी तान्न सक्छौँ ल हेर्नुहोस् है अब फरक फरकको भइहाल्यो अब हजुरहरूको कपीमा राम सजिलोसँग बनाउने तरिका मैले यहाँ बताएँ अब सक्नुहुनेछ अब यो बढी आएकोलाई हामीले मेट्न पनि सक्छौँ हेर्नुहोस् है यो बनाउने तरिका बुझ्नु पऱ्यो अब अरू त अघि भर्खर हामीले त्यहाँ भनेका पनि थियौँ अब यसलाई नाम दिउँ है त एबिसिडी एबिसिडी यहाँ के छ यो र यो समानान्तर छ यो र पनि के छ त समानान्तर यो समूह समानान्तर भएको चतुर्भुज समानान्तर चतुर्भुज हो अब यसलाई हामीले चित्र क नामाकरण गऱ्यौँ यसलाई हामीले चित्र ख भनेर नामाकरण गऱ्यौँ है अब के भन्न सक्छौँ यहाँ समानान्तर चतुर्भुज एबिसिडीका समूहभुजाहरू एबी र सिडी एडी र बिसी छन् अथवा नापे तालिका में अब ऐब हे अब यहाँ सम्मुख भूजा नापेर तालिका में बना यहाँ सर चतुर्भुज एबी सीडी का सम्मुख भुजाहरू कुन कुन त हेर्नुहोस् त सामुनेका भुजाहरू एबी र सिडी तथा एबी र सिडी तथा एडी र का नापहरू यसो नापेर नापहरू के गरौँ त भन्दा तालिकामा भरौँ तालिकामा गरौँ अब तालिका भनौँ है त मेजरमेन्ट टेबल हेर्नुहोस् है अब यति भइसकेपछि समुख भुजाहरू बराबर छ कि छैन भनेर हामीले यहाँ नाप्न सक्छौँ नापेर ना तालिकामा ना। गर्न सक्छौँ हेर्नुहोस् त अब हामीलाई के के चाहियो त चित्र कुन चित्र त्यसको लागि एउटा चाहियो कोलम अब भुजाहरू कुन कुन भुजा सममुख एबी छ एबी नापाउँ अनि अर्को त्यो सम्मुख सिडी छ अनि यहाँ हेर्न सक्छौँ अनि त्यस्तै के छ एडी छ अब हामीले यो दुइटालाई हेरेर यहीँ रिलेसन लेख्न पनि सक्छौँ त्यो गर्दा सजिलो हुन्छ होला यसलाई हामीले परिणाम यहीँ लेखौँ यसको रिजल्ट के आउँछ यहीँ लेखौँला यसको यसको अब एडी र बिसी पनि यहीँ लेखौँ एडी र बिसी यसको पनि रिजल्ट के आउँछ हेरौँ है यहाँ परिणाम यहाँ लेखौँ ला दुईटा चित्र छ अब हामीले त्यसको मेजरमेन्ट गरेर नापेर तालिकामा प्रस्तुत गर्छौँ हेर्नुहोस् त अब केले नाप्छौँ बुझा स्केलले नाप्छौँ यहाँ नापौँ है नाप त यहाँ कति सेन्टिमिटर छ से, हेर्नुहोस् त फाइभ सेन्टिमिटर देख्न सकिन्छ यो पनि कति छ फाइभ देख्न सक्नुहुन्छ भनेपछि चित्र कमा के देखियो त यो पनि फाइभ सेन्टिमिटर यो पनि फाइभ सेन्टिमिटर छ भनेपछि अब यसलाई एउटैमा लेखौँ दुइटाको जनराइज गरिसकेपछि एउटै भए पुग्छ यसलाई मैले मेटेँ अब एडी र बिसी पनि हेरौँ है त पहिला चित्र क कमा हामी नाप्यौँ अब त्यस्तै हेर्नुहोस् त अब एडी एस अह एडी भनेर हाम्रो यहाँ यता नापिएछ हेर्नुहोस् है अनि एबी त यता पो हो त है आ, यो कति सात सरी यो सात सेन्टिमिटर एबी यसको सम्मुख सिडी हेर्नुहोस् त ठ्याक्क कति छ त सेभेन छ यो सेभेन सेन्टिमिटर अब यसको एडी हेरौँ फाइभ अघि नापिसकेका छौँ बिसी पनि कति छ त फाइभ सेन्टिमिटर अब चित्र खमा गयो भने हेर्नुहोस् त एबी यहाँ नापाउँ त कति सेन्टिमिटर छ यहाँ भन्न सक्नुहुन्छ सिक्स हो हो एबी कति छ सिक्स सेन्टिमिटर छ सिडी कति छ हेरौँ त पनि यहाँ देख्न सक्नु छ सिक्स है यो पनि कति रहेछ त सिक्स सेन्टिमिटर छ अब एडी नापाउँ कति छ त यो चार सेन्टिमिटर यो पनि चार सेन्टिमिटर एडीकै छ चार सेन्टिमिटर यो पनि चार सेन्टिमिटर रहेछ अब यसबाट हामी के बुझ्छौँ भन्दा हेर्नुहोस् त एबी र सिडी बराबर छ त्यस्तै समूह बुझाहरू के छ दुइटैको समूह बुझा बराबर छ यो पनि के छ बराबर छ एउटा हामी भन्न सक्छौँ नि एबी बराबर सिडी छ अनि एडी र बिसीमा पनि एडी र बिसी पनि बराबर छ यसमा पनि एडी र बिसी के छ बराबर छ भनेपछि एडी बराबर बिसी छ अब परिणामलाई एकै ठाउँमा राख्न पनि सक्नुहुन्छ है यसको आधारमा हामी के भन्न सक्छौँ त भन्दाखेरि यहाँ समानान्तर चतुर्भुज एबिसिडीका सम्मुख भुजाहरू के छ त भुजाहरू बराबर छन् भन्न सक्छौँ तसर्थ यसबाट हामी के भन्न सक्छौँ त भन्दा कुनै पनि सचका अथवा समानान्तर चतुर्भुजका के त भन्दा सम्मुख भुजाहरू के हुन्छ हो बराबर हुन्छ भनेर हामीले भन्न सक्छौँ अब पक्कै पनि यहाँले बुझ्नुभयो होला है यसरी के भन्दो रहेछ त कुनै पनि सच छ भने सचका सम्जाहरू के हुँदो रहेछ आपसमा बराबर हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ है अब हेर्नुहोस् त प्रश्न नम्बर एकमा के दिएको छ कुनै एउटा त्यहाँ समानान्तर चतुर्भुज दिएको छ है यहाँ प्रश्नमा अनि उक्त समानान्तर चतुर्भुजमा पिक्युआरएसमा यक्स र वाइको मान पत्ता लगाउनु पर्ने छ हेर्नुहोस् है प्रश्न नम्बर एक के दिएको छ त त्यसको समाधानतर्फ जाउँ अब चित्र दिएको छ पिक्युआरएस समानान्तर चतुर्भुज दिएको छ अब यहाँले पनि कविमा बनाउन सक्नुहुन्छ अस्ति भयो भने पिक्युआरएस यो समानान्तर चतुर्भुजमा समुह भुजाहरू समानान्तर भएको चतुर्भुज यो याक्स अनि यो कति छ सिक्स सेन्टिमिटर यो कति छ वाइ प्लस थ्री सेन्टिमिटर यो कति छ फोर सेन्टिमिटर छ अब हेर्नुहोस् त हामीले के भनेर पढेका थियौँ समानान्तर चतुर्भुजका समूह भुजाहरू यहाँ भुजा दिएको छ भुजाको सम्बन्ध स्थापित गरौँ है समूह भुजाहरू के हुन्छ बराबर हुन्छ भनेका थियौँ अब हेर्नुहोस् यहाँ समुख भुजाहरू के भयो त बराबर छ भनेपछि यहाँ हामीले के ल्याउन सक्छौँ पिक्यू बराबर यसआर किन समानान्तर चतुर्भुजका चतुर्भुजका के भन्दा सम्मुख भुजाहरू के हुन्छन् बराबर हुन्छ हामी भर्खर भनेका थियौँ नि है त्यसो भए पिक्यू भनेकै छ त यक्स यक्स मान कति आयो त सिक्स सेन्टिमिटर हेर्नु त कति सजिलो है अब फेरि अर्को पनि गर्नु छ हामीले वाइको भ्यालु यो पनि के हो सचका सम्मुख बुजाहरू हुन् विपरीत भुजाहरू हुन् सामुनिका सामु बुझाहरू हुन् यस्ता भुजा बराबर हुन्छ भनेपछि फेरि हामी के सक्छौँ भन्दा यो पिएस भन्नु र क्युआर भन्नु पनि बराबर हुन्छ किन भन्दा समानान्तर चतुर्भुजका सम्मुख भुजहरू के हुन्छ बराबर हुन्छन् भनेर हामीले भनेका थियौँ है अब पिएस अर पिएस भने कति छ त वाइ प्लस थ्री सेन्टिमिटर रहेछ त्यहाँ फोर सेन्टिमिटर रहेछ सेन्टिमिटरलाई क्यान्सल गऱ्यो भने वाइ प्लस थ्री कस टू फोर फोर Y को भ्यालु कति आयो त फोर माइनस थ्री कोस टू वान तसर्थ हामी के भन्न सक्छौँ त अब यक्सको भ्यालु कति रहेछ सिक्स सेन्टिमिटर वाइको भ्यालु कति आयो त वान आयो हेर्नुहोस् है अब यहाँ चेक गरौँ है त यक्स सिक्स यो नि सिक्स सिएम यक्स भनेको सिक्सिएम बराबर वाइको भ्यालु कति वान हेर्नुहोस् त वान राख्नुहोस् त थ्री प्लस वान कति आयो फोर सेन्टिमिटर यहाँ छ फोर सेन्टिमिटर हामी भर्खर भनेको गुण यहाँ है, है? अप्लाइड भयो ओके अब हामी अर्को गुणहरूको बारेमा छलफल गर्नेछौँ हेर्नुहोस् है त अर्को गुणमा के भनेको छ समानान्तर चतुर्भुजका विकर्णहरू हेर्नुहोस् है समानान्तर चतुर्भुज समानान्तर भन्ने बित्तिकै त यहाँहरूलाई याद भयो समबुझहरू समानान्तर भएको चतुर्भुज समानान्तर चतुर्भुजको अर्को गुणको बारेमा पनि छलफल गर्नेछौँ है अहिले भर्खर हामी भन्यौँ नि समानान्तर भने बित्तिकै सम्मुख बुझाहरू समानान्तर विकर्ण भनेपछि सम्मुख शीर्षबिन्दुहरू जोड्ने रेखाखण्ड चतुर्भुजका सम्मुख शीर्षबिन्दुहरू जोड्ने रेखाखण्डलाई हामी विकर्ण भन्छौँ त्यस्ता विकर्णहरू परस्पर सम्धिभाजन हुन्छ भनेको छ है एकपटक म यहाँ बताउँछु है कुनै समानान्तर चतुर्भुज भन्ने बित्तिकै समुखुजाहरू समानान्तर भएको भयो विकर्णहरू भनेको शीर्ष बिन्दुहरू विपरीत शीर्ष बिन्दुहरू जोड्ने रेखाखण्डलाई हामी के भन्छौँ विकर्ण भन्छौँ अब यहाँ एबिसिडी यहाँ मान्यो भने यो के भयो त भन्दा एसी र बिडी विकर्ण भयो यो चाहिँ के हुन्छ अरे भन्दा सम विभाजित सम भनेको बराबर दि भनेको दुई विभाजित दुई भागमा विभाजित हुन्छ भनेको छ अरे त प्रश्नमै त्यही दिएको छ प्रश्न भनेको अर्थ यो विकर्ण र यो विकर्णहरू चाहिँ यो चाहिँ के हुँदो रहेछ दुई बराबर भागमा यो पनि के हुन्छ दुई बराबर भागमा विभाजित हुन्छ भन्ने कुरा हामीले बुझ्छौँ अब यसलाई हामी एकपल्ट जिउ जिब्राबाट हेरौँ है त अनि त्यसपछि हामीले ल अब सो यहाँ भनेको छ समानान्तर चतुर्भुजका विकरणहरू परस्पर समधिभाजित अथवा समधिभाजन हुन्छन् भनेर प्रयोगद्वारा सिद्ध गर्नु छ हेर्नुहोस् है अब सबभन्दा पहिला के गर्नु पऱ्यो समानान्तर चतुर्भुज बनाउनु पऱ्यो यहाँलाई याद छ है ए बन्यो समानान्तर चतुर्भुज अब यसलाई जत्रो आकारको जस्तो बनाउनु पनि यहाँहरूले सक्नुहुनेछ है अब यसलाई पनि घटाउनु पनि सक्नुहुन्छ जस्तो आकारको पनि हामी बनाउन सक्छौँ अब हेर्नुहोस् त अब हामीलाई के चाहियो विकर्ण चाहियो डायगोनल है विकर्ण विकर्ण बन्यो यसलाई ठुलो बनाएर है त ए विकर्ण देख्नुहुन्छ नि रातोले डब्लुवाई र जेडक्स अब हामीले के गर्नुपर्छ त भन्दा यो डब्लुएक्स वाइजेड समानान्तर चतुर्भुजका विकर्णहरू ए परस्पर बिन्दुमा के छन् प्रतिच्छेदित भएको हामी देख्न सक्छौँ अब यही डब्लुओ वाइओ जेड ओ यक्स ओ यो नापेर हेरौँ है त के आउँदो रहेछ किन हामीलाई यही विकरणहरू सम्बन्धी हुन्छ भनेर पुष्टि गर्नु छ प्रयोगद्वारा हेर्नु छ अब यसलाई नापेर हामी हेर्न सक्छौँ अब हेरौँ है त यसलाई टेबल बनायौँ हेर्नुहोस् त अब यहाँ के रहेछ त अब हामी यहाँ देख्न सक्छौँ नि ए पहिलो चित्रमा विकरण डब्लुओ चाहिँ जिरो पोइन्ट सेभेन रहेछ वाइओ पनि जिरो पोइन्ट सेभेन परिणाम के आयो दुइटै बराबर आयो त्यस्तै अर्कोमा पनि के छ जेटो र हो त्यो पनि के छ बराबर परिणाम आएको छ अब यसलाई हामीले अझ ठुलो बनाएर हेरौँ त फेरि वान पोइन्ट वान यहाँ देख्न सक्नुहुन्छ दोस्रो चित्र बन्यो यहाँ पनि के छ विकर्णहरू समाधिित भएको हामी देख्न सक्छौँ अझै ठुलो पनि बनाउन सक्छौँ हामीले बना त्यता मात्र नलगिकन हामीले यसलाई यसरी बढाउन पनि सक्छौँ हेर्नुहोस् त चित्र जस्तो बनाए पनि के छ त भन्दा नाप हेरौँ भने ए जेट ओ 3cm छ थ्री सिएम वाइओ कति छ वाइओ र डब्लुओ चाहिँ बराबर देख्न सक्छौँ जेट र यक्सो पनि बराबर यहाँ देख्न सक्छौँ अब यसलाई जति बढाउन पनि अथवा घटाउन जस्तो आकारको जता फर्केको बनाए पनि हेर्नुहोस् त यहाँ देख्न सक्नुहुन्छ नि जेटोकै छ टु पोइन्ट फोर अनि यक्सो पनि टु पोइन्ट फोर युनिट छ डब्लुओ कहि छ थ्री पोइन्ट टू छ वाइओ पनि कति छ थ्री पोइन्ट टू अब यसलाई हामीले जता मुभ गरेर हेऱ्यौँ भने पनि देख्न सक्छौँ जस्तो सुकै आकृतिका समानान्तर चतुर्भुज बनायो भने त्यो समानान्तर चतुर्भुजका विकर्णहरू के हुँदो रहेछ परस्पर दुई बराबर भागमा विभाजित हुँदो रहेछ भनेर हामी निष्कर्षमा लेख्न सक्छौँ हेर्नुहोस् त यहाँ समानान्तर चतुर्भुज डब्लुएक्स वाइजेडका विकरणहरू डब्लुवाई र जेटिएक्स परस्पर बिन्दुमा समधिभाजन भएका छन् यो तालिकाबाट हेर्न स भन्न सक्छौँ अब निष्कर्ष हामी के बुझ्न सक्छौँ त भन्दा समानान्तर चतुर्भुजका विकरणहरू परस्पर समाधिभाजित हुन्छन् भन्ने कुरा हामीले प्रयोगद्वारा पुष्टि गर्न सक्छौँ है ल अब यसलाई यहाँ त हेऱ्यौँ हामीले विभिन्न धेरै समानान्तर चतुर्भुज बनाएर हेऱ्यौँ अब यसलाई प्रयोगद्वारा पनि गर्नुपर्ने हुन्छ हेर्नुहोस् है अब यसको समाधानतर्फ म यहाँ ध्यानको ध्यान केन्द्रित गर्न चाहन्छु ल हेर्नुहोस् है त समाधान गरौँ पहिला के गर्नु पर्यो फरक फरक नाप भएका समानान्तर चतुर्भुज खिच हेर्नुहोस् है फरक फरक नाप भएका अघिनि भन्यो नि जस्तो बनाए पनि हुन्छ तर समानान्तर चतुर्भुज हुनु पऱ्यो फरक फरक नाप भएका समानान्तर चतुर्भुज खिचौँ पहिला है अब अघिदेखि म खिचे जस्तै फेरि समानान्तर चतुर्भुज हामीले बनाउनु पर्यो हेर्नुहोस् त ल के गर्ने रे याद छ है पहिला एउटा रेखाखण्ड खिचौँ योसँग समानान्तर हुने गरी हामीले यसरी पनि खिच्न सक्छौँ अब जतातिर लगे पनि एङ्गल बराबर हुने गरी हामीले यसरी खिच्न सक्छौँ त्यस्तै यहाँ पनि यसरी हेर्नुहोस् त यो बराबर छ यहाँबाट यसरी खिच्न सक्छौँ अब हामीले योसँग समानान्तर हुने गरी यहाँ खिच्न अब हामीले हेर्नुहोस् है अब के गर्नु पऱ्यो त योसँग योसँग प्यारल हुने गरी यहाँ खिच्नु पऱ्यो हेर्नुहोस् त अघि हामीले के गरेका थियौँ यो एङ्गललाई लिएका बनाएका थियौँ यसरी यहाँ खिचेका थियौँ अब यहीसँग समानान्तर हुने गरी यहाँ यसरी स्केल राख्नुपर्छ अनि यहाँबाट यसरी खिच्यौँ भने समानान्तर चतुर्भुज बन्छ हेर्नुहोस् है कति सजिलो छ तपाईँहरूको कपीमा त बनाउन सजिलो हुन्छ ल हेर्नुहोस् यहाँ गाह्रो छैन सिडिस्कयरको सहायताबाट हामीले यसो बनायौँ ल यसलाई हामीले पिक आरस यो, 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 यो के भयो त यो समानान्तर छ यो पनि के छ समानान्तर छ फरक फरक न बनेका छौँ फेरि अर्को पनि बनाऊ है पहिला के गरौँ एउटा हेर्नुहोस् है रेखाखण्ड खिचौँ र रेखा अब यसरी रे हामीले कुनै एउटा एङ्गल खिचौँ जताबाट खिचे पनि हुन्छ ए अब यो चाहिँ म यतातिर पहिला यसलाई चल्नु भएन है यसलाई यसरी खिच्छौँ यही एङ्गलसँग बराबर हुने गरी यता पनि खिचौँ समानान्तर पछि कुणहरू बराबर हुने गरी खिच्नु पऱ्यो अब यसलाई यहाँ राखौँ है अब त्यसपछि हामीले यसलाई के गर्न सक्छौँ त यसलाई मिलाउँ यसलाई यहाँ यसरी फिक्स्ड गरौँ यसलाई यहाँ यसरी राखिसकेपछि हेर्नुहोस् त समानान्तर छ ल यसरी खिच्न सक्नुहुन्छ अब दुईवटा समानान्तर चतुर्भुज बन्यो अब यसको नाम पनि हामीले पिक्युआरएस राख्यौँ यो पनि के छ यसको समूहभुजाहरू समानान्तर भएको चतुर्भुज समानान्तर चतुर्भुज हो अब काकर्णहरू के हुन्छ बराबर भनेपछि विकर्ण भनेको ए समिभाजित हुन्छ सरी भनेपछि विकर्णहरू के गर्नु पर्यो त विपरीत शीर्ष बिन्दुहरू जोड्नु पर्यो विकर्ण बढ्नु पर्यो हेर्नुहोस् त यसरी शीर्ष विपरीत शीर्ष बिन्दुहरू जोडौँ हाम्रो यहाँ के बन्यो विकर्ण बन्यो त्यस्ता विकर्णहरू एक आपसमा के भएको छ काटिएको छ काटिएकोलाई हामीले ओ नाम दियौँला हेर्नुहोस् त अब विकर्णहरू के हुनुपर्छ भनेको छौँ हामीले यहाँ हाम्रो स्टेटमेन्ट के थियो समानान्तर चतुर्भुजका विकर्णहरू परस्पर समाधिजन हुन्छन् भनेर प्रयोगद्वारा देखाउनु पर्ने थियो ए विकर्णहरू दुइटा परस्पर ओ बिन्दुमा काटेको छ यहाँ पनि परस्पर ओ बिन्दुमा काटेको देख्न सक्छौँ अथवा प्रतिषेधन भएको देख्न सक्छौँ यहाँ समानान्तर चतुर्भुज समानान्तर चतुर्भुज चत्रवु। कुन चतुर्भुज त विकु आर्यस हेर्नुहोस् त पिक आरएस का विकर्णहरू कुन कुन विकर्ण छ पिआर र क्युएस पिआर र क्युएस पिआर र क्युएस परस्पर कहाँ काटेको छ त परस्पर बिन्दु ओमा प्रतिच्छेदित भएका छन् अथवा काटिएका छन् छन् अब यही विकर्ण सम्बिभाजन हुन्छ भनेर देखाउनु छ बराबर भागमा बाँडेको छ कि छैन भनेर यहाँ पर्ने छ यो विकर्ण दुई बराबर भागमा बाँडेको छ कि छैन भनेर नापेर ना तालिकामा राख्नु छ हेर्नुहोस् है त अब हामी के गर्छौँ त भन्दा पिओआरओ तथा क्युओ र एसओ पिओआरओ तथा क्युओ र यस हो का नाप तालिकामा भरौँ अब तालिका त भर्ने यहाँ दुईवटा चित्र छ यहाँ नाम दिएको छैन नाम दिनुपर्छ नि फेरि यो चित्रलाई हामीले क चित्र मान्यौँ अथवा एक बी जे लेख्दा पनि भयो नाम चाहिँ दिनु पऱ्यो है चित्र चित्र क चित्र ख लेख्यौँ अब तालिकामा भर्नु पऱ्यो हेर्नुहोस् है अब तालिकामा भरौँ दुईटा चित्र छ यहाँहरूले भन्न सक्नुहुन्छ है सबभन्दा पहिला कुन कुन चित्र हो भनेर हामीले यस्तो चित्र क ख के त यो दुइटा हेरौँ पिओ कति छ आरो कति आयो अब यो दुईवटा चाहिँ बराबर छ कि छैन भनेर यहीँ परिणाम पनि लेख्न सक्नु नै छ त्यस्तै क्यु हो र यस हो क्यु र यसो पनि नापाउँ यसको रिजल्ट ना। परिणाम यहाँ हेरौँ चित्र क र ख दुईवटा छ कम्तीमा पनि दुईवटा भनेको छ है त बढी पनि हुन सक्छ पिओ नाप त पहिला चित्र कमा हेरौँ है त फोर पोइन्ट फाइभ सिक्स सेभेन फोर पोइन्ट सेभेन फोर पोइन्ट सेभेन कति रहेछ फोर पोइन्ट सेभेन सेन्टिमिटर यो पनि 4.7 पोइन्ट सेभेन सेन्टिमिटर हामी देख्न सक्छौँ यो हो है त्यस्तै ते, खमा पनि गयौँ भने पियो कति छ त यो त 2.6 पोइन्ट सिक्स यता पनि नपाउँ 2.6 पोइन्ट सिक्स 2.6 रहेछ सेन्टिमिटर यो पनि 2.6 पोइन्ट सिक्स सेन्टिमिटर देख्न सक्छौँ है अब पियो रहरू बराबर छ यहाँ के लेख्न सक्छौँ पिओ बराबर आरओ लेख्न सक्छौँ त्यस्तै क चित्रको क्युओ पनि नापाउँ कति रहेछ यसको मेजर गरौँ हेर्नुहोस् त टु पोइन्ट फाइभ टु पोइन्ट फाइभ देख्न सक्छौँ भनेपछि यो पनि टु पोइन्ट फाइभ सेन्टिमिटर यसो पनि टु पोइन्ट फाइभ सेन्टिमिटर अब खाउँ यो कति छ हेर्नुहोस् त टु फोर पोइन्ट फाइभ यो पनि एक्ज्याक्ट फोर पोइन्ट फाइभ देख्न सक्छौँ यो पनि फोर पोइन्ट फाइभ सेन्टिमिटर यो पनि फोर पोइन्ट फाइभ सेन्टिमिटर देख्न सक्छौँ यसलाई एउटैमा राख्न सक्छौँ यहाँ पनि के आयो त क्यो र यसो क्यु र यसो के आयो बराबर आयो क्यु बराबर यसो हेर्नुहोस् त विकरणहरू के भयो सम सम दि समिस दुई बराबर भागमा विभाजित भयो भन्न सक्छौँ अब यहाँ समा, दी, समा दी नान्तर चतुर्भुज पिकमा विकरण के छ परस्पर समाधि पिकसका विकरणहरू परस्पर के छ त समाधि बाजित छन् सम भनेको बराबर दि दिभाजित भनेको बराबर भागमा विभाजित छन् तसर्थ के भन्न सक्छौँ समानान्तर चतुभजका विकर्णहरू परस्पर के हुन्छ समाधित हुन्छन् भनेर हामी निष्कर्षमा पुग्न सक्छौँ पक्कै पनि विद्यार्थी भाइ बहिनीले बुझ्नुभयो होला है अब एउटा हेर्नुहोस् त यहाँ के दिएको छ चित्रमा एबिसिडीका विकरणहरू एसी र बिडी बिन्दुमा प्रतिक्षलित भएका छन् अब र यक्षको मान निकाल्नु निकाल्नुपर्नेछ यो त यहाँले सकिहाल्नुहुन्छ सजिलैसँग हेर्नुहोस् त अनि भर्खर हामीले जुन पढ्यौँ नि समानान्तर चतुर्भुजका विकरणहरू परस्पर समाधि हुन्छ भनेर हामीले भर्खर गरेका थियौँ त्यसैको आधारमा ए बिसिडी विकरणहरू कहाँ काटिएको छ आर बिन्दुमा काटिएको छ यो कति छ वाइ यो कति छ फाइभ सेन्टिमिटर यो कति छ यो यक्स दिएको निकाल्नु पर्ने छ यो फोर सेन्टिमिटर अब यहाँले बुझिसक्नु होला है भर्खर हामी बनाऊ नि समानान्तर चतुर्भुजका विकरणहरू परस्पर के हुन्छ समविभाजित दुई बराबर भागमा विभाजित हुन्छ भनेपछि यहाँ हामीले के भन्न सक्छौँ यक्स बराबर कति फोर सेन्टिमिटर हुन्छ सिधै पनि लेख्न सक्छौँ अथवा लेख्न सक्छौँ त्यस्तै वाइ बराबर कति हुन्छ फाइभ सेन्टिमिटर लेख्न सक्छौँ किन समानान्तर चतुर्भुजका विकरणहरू परस्पर समाधि भाजित हुन्छन् भनेर सिधै पनि लेख्न सकिन्छ सा। दुइटैको एउटै रिजन भयो यहाँ लेखेँ पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला आशा छ यसका का बारेमा यदि छलफल गरिसकेपछि यहाँहरूले पनि घरमा अभ्यास गर्दै गर्नुहोला आजको निर्धारित समय सकिएको छ हस्त नमस्कार